धर्म दर्शन द च्यानल अफ नेपाल सबैलाई हार्दिक सुस्वागतम गर्दै यहाँहरू सबैलाई जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। नववर्ष 2077 साल लागेसँगै नयाँ वर्ष 2077 सालको वैशाख महिनाको पहिलो एकादशीको व्रत यस्तै गरेर महात्म्य भगवानको पूजा अर्चना विधिको महत्त्व लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। विश्वभरिबाट नि हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सबैलाई पुनः पुनः हार्दिक सुस्वागतम गर्दै यहाँहरूको चाहना अनुसार एकादशीको महात्म्य एक दिन अगाडि नै हामी अपलोड गर्ने गर्दछौँ बिहानको समयमा। यहाँहरूले जहिले हेरे पनि विशेष गरेर एकादशी व्रत नयाँ वर्ष सँगसँगै यस वैशाख महिनामा पर्ने एकादशीको व्रतले धेरै ठुलो महत्त्व राख्ने गर्दछ। यसको बारेमा आज चर्चा हुनेछ। छोटो महात्म्य पनि म यहाँहरूलाई श्रवण गराउनेछु। सर्वप्रथम त यहाँहरूलाई म एउटा कुरो के जानकारी गराउन चाहन्छु भने दर्शकबिन्दुहरू, वैशाख महिना महिनाहरूमा वैशाख महिना देवताहरूमा भगवान मधुसूदन आफ्नो कोही इष्ट आराध्य देवता हुनुहुन्न भने पनि नारायण आयति समर्पयतात् अन्तिममा भगवान श्री नारायणलाई गएर समर्पण गरिदिनु अरे सबै देवी देवताहरूले त्यो भागलाई स्वीकार गर्नुहुन्छ। त्यसैले एकादशीको व्रतको पुण्यफल अत्यन्त रहेको छ। वैशाख महिनाको कृष्ण पक्षको पहिलो एकादशी बरुथिनी एकादशी कहिले पर्छ यसको बारेमा चर्चा गरौँ। 2077 साल वैशाख महिनाको 6 गते शनिबार, 2020 अप्रिलको 18 तारिक विश्वभरिबाट हामीहरूले यस बरुथिनी एकादशीको व्रत गरिरहेका छौँ। वैशाख महिना भनेको यति धेरै ठुलो महत्त्व हो। वैशाख महिनामा वैशाख स्नानको पनि मन्त्र छ। योचोटि तीर्थमा गएर स्नान गर्न सकेनौँ, तर हामीले यस एकादशीका दिन अब माता तीर्थे औँसी आउँछ, अक्षय तृतीय आउँछ। वैशाख महिनामा एक गिलास मात्रै पानी दान गरियो, जीवनमा जलदान गरियो भने ती व्यक्तिहरूको जीवनमा कहिले पनि अधोगति हुँदैन। तीर्थमा गएर स्नान गर्नेको अत्यधिक धेरै ठुलो महत्त्व छ, तर अब हामी तीर्थ पनि जान सक्दैनौँ, लकडाउन छ, जानु पनि हुँदैन, किनकि धर्मकर्म फेरि गरौँला। तर यो रोगसँग लड्ने शक्ति हामीलाई भगवान्ले दिनुहोस् यो कामना गर्दै घरभित्रै छौँ, तर घरभित्रै अब हामी तीर्थ बनाउनेछौँ एकादशीको दिन। कसरी? सर्वप्रथम यो बरुथिनी एकादशीको दिन बिहान प्रातकालीन समयमा सबैभन्दा चाँडो उठ्नुपर्दछ र स्नान गर्नुभन्दा अगाडि यहाँहरूले प्रार्थना गर्ने, आज म वैशाख महिनाको कृष्ण पक्षको पहिलो, यति त भन्न आउँछ सबैलाई, अरू केही नभए पनि बरुथिनी एकादशी हो भनेर भन्न त सबैलाई आउँछ। बरुथिनी एकादशीको स्नान गर्दैछु भगवान् भनेर धारामा गएर मनमनै प्रार्थना गर्ने, हात नजोड्ने, फेरि अरूले के कसो भन्ला नि होइन, मनमनै प्रार्थना गर्ने, म गङ्गामा गएर स्नान गरिरहेको छु यो भाव गरेर अनि त्यस पछाडि धाराबाट पानीहरू खोलेर आफ्नो पाउमा हातमा शिरमा हुँदै स्नान गर्ने। एकादशीको दिन मैले अगाडि पनि भनिसकेको छु, सकेसम्म एकादशीको दिन भनेको सेम्पूहरूको प्रयोग नगर्ने। केश नुहाउँदा हुन्छ, तर सेम्पू चाहिँ साबुनहरूमा केमिकलहरू हुन्छन्, विभिन्न दूषित पदार्थहरू हुन्छन्, देख्न त देखिएको हुँदैन, र स्नान गर्न हामीले सक्छौँ, तर पनि सेम्पूहरूको कोलगेटको पनि सकेसम्म प्रयोग नगर्नु भनेको छ। हुन चाहिँ पुग्दैन है होला, हुन त सत्ययुगमा जो नियम थियो कलयुगमा यो हुँदैन, किनकि सत्ययुगमा जो व्रतका नियमहरू थियो कलयुगमा त्यो तपाईँ हामीलाई सम्भव हुँदैन। यति हो व्रत चाहिँ छ होइन, सत्ययुगमा दुध खाएर व्रत गर्नु भनेको थियो भने दुध अवश्य हुन्थ्यो, त्यो दुधमा पानी हुँदैन थियो। अब कलयुगमा पनि दुध त हुन्छ, पानी मिसिएको हुन्छ होइन, दुधमा पानी मिसिएको हुन्छ, तर मात्र यति हो कि पानीको मात्रा कति छ भन्ने मात्रै फरक हो, आखिर दुधको आकार स्वरूप त हुन्छ। त्यसो भएको हुनाले व्रत गर्नेको दिन हामीले यो अनुरोध गर्नुपर्दछ भगवान्सँग र स्नान गर्नुपर्दछ, धारामा गएर बरुथिनी एकादशीको स्नान गर्दैछु भनेर सारा गङ्गाहरूको स्नान, तीर्थहरूको स्नान मेरो शरीरमा आओस् भनेर स्नान गर्ने, त्यस पछाडि घरलाई शुद्ध सफा बनाउने, ननुहाइकन घरलाई पुछा लगाउने होइन, त्यो घरलाई बडार कुडार पनि गर्ने गर्नुहुन्न, कुच्चो छुनु हुँदैन। त्यसो भएको हुनाले स्नान गरेरै कुच्चो पनि लक्ष्मीको स्वरूप हो र त्यो कुच्चोलाई लिएर घरलाई बडार्ने अथवा जस्ता छन् तपाईँहरू मार्बलहरूमा हुनुहुन्छ भने शुद्ध बनाउने, जलहरू छर्किने होइन, पोचा लगाउने, यति गरिसके पछाडि आफ्नो पूजा कोठामा जाने र बेलुका पूजा गरेका जति पनि फुलहरू राख्नुभएको छ, जलहरू छन् भने सबैलाई काहीँ फुलमाला गमलाहरूमा विसर्जन गरिदिने र आफ्नो नित्यकर्म पूजा व्रत भनेको के हो भने दर्शकबिन्दुहरू, सधैँको नियम एउटै नै हो, फरक यति हो
मात्र विशेष गरेर शालिग्राम राख्नु भएको छ, लड्डु गोपालहरू राख्नु भएको छ भने यहाँहरूले विशेष पञ्चामृतद्वारा पूजा गर्न सक्नुहुन्छ, भगवान्लाई स्नान गराउन सक्नुहुन्छ। अरू केही भएन भने पनि जलद्वारा विशेष गरेर स्नान गराउने, एकादशी रहेछ भने अरू दिन भ्याउनुहुन्न थियो भने पनि पाञ्चायन देवताका मूर्तिहरू राख्नु भएको थियो भने त्यो मूर्तिलाई स्नान गराउने, स्नान गराउँदाखेरि त्यो जलमा होइन एक त्यो पानीमा जुन लोटामा जल लिएर आउनुहुन्छ त्यो जलमा तुलसी पत्र राखिदिनुहोस्, त्यो तीर्थ गङ्गा जल भन्छ, जुन जलमा तुलसीको पत्र पर्छ यहाँहरूले ध्यान दिनुहोला त्यो गङ्गा जल नै हो, बाहिरबाट गङ्गा जल लिएर आइराख्नु पर्दैन, त्यो जलले सबै भगवान्लाई मूर्तिहरूलाई स्नान गराइदिने, मूर्तिहरू छैनन् फोटै फोटा छन् भने पुस्ने, त्यस पछाडि भगवान्को मन्दिरमा दियो बाल्ने, सदा चाहिँ नित्यकर्म, अनि फुलहरू आफूले बिहान टिपेका हुन्छन् छन् भने फुलहरूले सबै भगवान्हरूको पूजा गर्ने, चन्दन लगाउने, दियो बाल्ने, धुपदीप गर्ने, र शालिग्राम र लड्डु गोपालहरू विशेष राख्नुभएको छ भगवान्का मूर्ति छन् भने विशेष गरेर पूजा अर्चना गर्ने, भगवान्लाई श्रद्धा भक्ति भावपूर्वक भगवान्लाई शिवजी हुनुहुन्छ भने स्नान गराउने, एकादशी भएर केही फरक पर्दैन, भगवान् विष्णुको मात्रै होइन शिवजीलाई पनि जलले अभिषेक गराउने होइन, ओम नमः शिवाय उच्चारण गर्ने, भगवान् शालिग्राम हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय, बालगोपाल हुनुहुन्छ भने ओम क्लीम कृष्णाय नमः, यी मन्त्रहरू उच्चारण गरेर जति सक्दो भगवान्लाई स्नान गराउने र पुछ त्यो मूर्तिहरूलाई पनि शुद्ध बनाएर कपडाले पुछेर यथास्थानमा राख्ने, चन्दन लगाइदिने, टिकाहरू लगाउने, अनि धूप दीप नैवेद्यहरू विशेष गरेर हामीले पञ्चोपचारले भगवान्को विशेष गरेर पूजा गर्नुपर्दछ। र यसरी पूजा गरिसके पछाडि सानो बत्ती बालेर आरती जस्तो भगवान्लाई देखाइदिने, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि, यस प्रकारले भगवान्को आरतीहरू उच्चारण गर्नुपर्दछ। तत्पश्चात दर्शकबिन्दुहरू एउटा कुरो, र यसरी पूजा गरिसके पछाडि आफूले गर्ने मन्त्रहरू जाप गर्ने ओर्ने होइन, अरू दिनभन्दा एकादशीको दिन ओम नमो भगवते वासुदेवाय, शालिग्राम राख्नुभएको छ, तुलसी दलहरू छन्, तुलसी दल सुकेका छन् भने मञ्जरीहरू छन् भने विशेष भगवान्लाई तुलसी दल मञ्जरी अर्पण गर्नाले भगवान् अति प्रसन्न हुनुहुन्छ। त्यस पछाडि एक लोटा जल लिने, सबै घरमा भित्र भगवान्को पूजा गरिसके पछाडि तुलसीको मठ हुनेहरूले, नहुनेहरूलाई आवश्यकता छैन, धेरैकामा नहोला, व्रत बसै पनि भगवान्को सम्झना रहोस् र तुलसीको मठमा जानु, नयाँ वर्ष भएको हुनाले भगवान्की अत्यन्त प्राणभन्दा प्यारी तुलसीलाई गएर एक लोटा जल अर्पण गरिदिने बिहानको समयमा, त्यस पछाडि पहेँलो चन्दन रातो चन्दनले पनि तुलसीको पूजा गर्दा हुन्छ, तिलले पनि तुलसीको पूजा गर्दा हुन्छ। र योभन्दा अगाडि मैले बताइसकेको छु तुलसीलाई अर्घ्य दिने कसरी, र तुलसीलाई अर्घ्य दिने, तुलसीसँग गएर प्रार्थना गर्ने, भगवान् नयाँ वर्षको व्रत उपवास गर्दैछु हामीलाई शक्ति भक्ति प्रदान गरिदिनु होला भनेर यो भाव गर्ने, व्रत नबस्नेहरूले पनि यो पूजा आजा गर्न पाइन्छ है, तपाईँको शारीरिक अवस्था कमजोरी छ व्रत बस्न सक्नुहुन्न भने पूजा अर्चना आराधना गर्न पाइन्छ, यहाँहरूले यसलाई ख्याल गर्नुहोला। त्यस पछाडि चारचोटि तुलसीलाई परिक्रमा गरिदिने, किनकि अब वैशाख महिनामा तीर्थ जान पाइएन तपाईँ हामीले होइन, नभए त कहीँ नदीमा जान्थ्यौँ होला, किनभने समुद्रमा जुन हिमालयबाट आएर समुद्रमा गएर मिसिने यस्ता पवित्र नदीहरूमा गएर स्नान गर्नाले त्यो व्यक्तिको अधोगति हुँदैन भनेको छ वैशाख महिनामा, त्यसैले तुलसीलाई नै प्रार्थना गरौँ, सारा भगवान्की चरणकी प्यारी, त्यसो भएको हुनाले धर्मको लागि, अर्थको लागि, कामको लागि र मोक्षको लागि भनेर तुलसीलाई चारचोटि परिक्रमा, तिनचोटि होइन चारचोटि परिक्रमा यहाँहरूले गरिदिने प्रार्थना गर्ने। यहाँहरू कतिजनाकामा तुलसीको मठ होला, घुम्ने ठाउँ छैन होला, त्यसो भए मनले म घुमिरहेको छु भनेर यो भाव गर्ने, मानसिक चारचोटि परिक्रमा गर्ने, र तुलसीको मठ छ तर घुम्ने ठाउँ छैन भने हातमा पानी लिएर, त्यो लोटाको पानी लिएर चारचोटि तुलसी मातालाई परिक्रमा गराउने चारचोटि, र यसो गर्नाले पनि तपाईँहरूलाई स्वयं परिक्रमा गरेको फल प्राप्त हुनेछ। पछाडि आफ्नो शारीरिक अवस्था अनुसार, आफ्नो अवस्था व्यवस्था अनुसार यसरी भगवान्को पूजा अर्चना गर्ने, र साँझमा तुलसीको मठमा एउटा दियो बालिदिनुहोस्, बिहान आवश्यकता छैन तर साँझको समयमा, एकादशीका दिन, अरू दिन सधैँभरि गर्नु भएन भने पनि एकादशीका दिन साँझमा तुलसीको मठमा दियो बालिदिनुहोस्, घरमा लक्ष्मीको सुख सम्पत्ति सम्पदाको पनि वृद्धि हुँदै जान्छ। भनिन्छ एकादशी व्रत गर्नेहरूका घरमा कोही पनि व्यक्तिहरू, कोही पनि मरेर गएका पितृहरू, दिवङ्गत भएका पितृहरूले पनि अधोगति हुँदैनन्, पिसाज भएर बस्नु पर्दैन अरे,
र त्यो कुल खानदान नै अधोगतिमा पर्दैनन् भनिएको छ। वैशाख महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य के हो प्रभु, त्यो श्रवण गराउनुहोस् भनेर भन्दा यस एकादशीको व्रत बस्नु महाफलदायक छ। हे धर्मराज, शास्त्रमा लेखिएको छ हात्ती दान गर्दा जति पुण्य हुन्छ त्योभन्दा श्रेष्ठ घोडा दान गर्नाले हुन्छ। घोडा दान भन्दा सर्वश्रेष्ठ दान भनेको भूमिदान हो। भूमिदान भन्दा पनि सबैभन्दा धेरै ठुलो दान भनेको तिल दान हो। सानो छ हेर्दा तर भूमिदान भन्दा पनि अधिक अधिक धेरै ठुलो दान भनेको तिल दान हो। तिल दान भन्दा पनि सर्वश्रेष्ठ दान भनेको सुन दान हो। तर सुवर्ण दान भन्दा पनि अत्यधिक धेरै ठुलो दान भनेको कलयुगमा अन्नदान हो। किनकि अन्नद्वारा देवताहरू, अन्नद्वारा मनुष्यहरू, अनि अन्नद्वारा नै सम्पूर्ण पृथ्वीका चराचर जीवात्माहरू तृप्त भएको हुनाले संसारमा अन्नदानको धेरै ठुलो महत्त्व छ। र अन्नदान भन्दा पनि सर्वश्रेष्ठ दान कन्यादान हो। र कन्यादान भन्दा पनि सर्वश्रेष्ठ दान भनेको बरुथिनी एकादशीको व्रत हो। यहाँहरूलाई लाग्यो होला पहिलोचोटि एकादशीको व्रत सुन्नेहरूलाई यति धेरै महत्त्व रहेछ, थाहा पाइएन अब थालिहाल्छु भनेर, फरक पर्दैन। मनमा श्रद्धा चाहिँ बढोस्, भक्तिभाव बढोस्। आषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि नयाँ एकादशी व्रत गर्नेहरूले सुरु गर्नुहोला। कार्तिक महिनाको शुक्ल पक्षको एकादशीदेखि या मङ्सिरदेखि वर्षमा तिनवटा एकादशीदेखि व्रत सुरु गर्न सक्नुहुन्छ। यदि व्रत गर्न सक्नुहुन्न भने मासु नहोस् तपाईँहरूको घरमा, अन्डाहरू नहुन्, श्रद्धा भक्तिभाव गर्नेहरूलाई मात्रै, फेरि सबैलाई भनेको होइन नि, आत्तिएर फेरि भिडियै नहेर्नु होला फेरि। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ तामसिक भोजनहरू, होइन, श्रद्धा आस्था छ भगवान्को उप विश्वास छ भने तामसिक भोजनहरू नबनाउन्, यो आस्था श्रद्धा भक्त जगाइराख्नु होला। नभए पनि जे जस्तो श्रद्धामा हुनुहुन्छ तपाईँहरूको भक्तिभाव बढिरहोस् प्रभुसँग, यही कामना गर्दछु। र यो बरुथिनी एकादशीको व्रतको महत्त्व धेरै छ। कुरुक्षेत्रमा सूर्य ग्रहणको समयमा सुवर्ण दान गर्दा जति फल प्राप्त हुन्छ यो बरुथिनी एकादशीको व्रत गर्नाले हुँदछ। अब यसको मान्छे धेरै छ, कालो दाल नखानु, मुसुरीको दाल नखानु, चना नखानु, साग नखानु, होइन, अघिल्लै दिनबाट भनेको छ कि। त्यसो भएको हुनाले होइन रात्रिमा ब्रह्मचर्यमा रहनु, दशमीकै दिनदेखि एकादशीका दिन पनि ब्रह्मचर्यको व्रत धारण गर्नु, जुवा नखेल्नु, नरिसाउनु, झुठो नबोल्नु, अर्कालाई नडाँट्नु, कुकर्मदेखि टाढा रहनु, होइन, त्यस पछाडि दिउँसो नसुत्नु, यी सबै कुराहरूले व्रतलाई अधिक धेरै पुण्य बढाएर हामीलाई फलप्राप्ति गराइदिन्छन्। अब सानो एक मिनटको महात्म्य पनि छ, म सुनाइहाल्छु। प्राचीन समयमा नर्मदा नदीको तटमा मान्धाता नाम गरेका राजा थिए। अत्यन्तै राजा सुखभोग गर्ने, राज्यको सुखभोग गर्ने, जीवन आनन्दपूर्वक यापन गर्दै थिए। राजकाजमा संलग्न भए पनि राजा बडा दानशील थिए, विष्णुका परम भक्त थिए। साथै राजा भएर पनि तपस्या गर्ने गर्दथे। उनी तपस्या गर्नको लागि भनेर नर्मदा नदीको तटमा गएर तपस्या गर्न थाले। यति मग्न भए तपस्यामा मग्न भएको बेलामा एउटा जङ्गली भालु आएछ। जङ्गली भालु आएर तिनको गोडा चबाउन थालो, खान थालो, र केही बेर पछाडि राजालाई घिसारेर वनतिर लिएर जान थाल्यो। गोडा त आधाउधी खाइसक्यो र राजाले त्यस पछाडि आत्तिँदै अनि तापस धर्मलाई परित्याग गरेर अत्यन्त दानशील तपस्वी राजा हिंसा क्रोध आदि नगरिकन भगवान विष्णुको शान्त मुद्रामा ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय भन्दै भगवानको प्रार्थना गर्न थाले। भक्तवत्सल भगवान प्रकट हुनुभयो। सुदर्शन चक्रद्वारा त्यस भालुलाई विदीर्ण गरिदिनुभयो, राजालाई उद्धार गर्नुभयो। र राजाका गोडा भालुले खाइसकेको थियो, जसबाट उनलाई ठुलो चिन्ता भयो। विष्णु भगवान्ले भन्नुभयो, राजा तिमी दुःखी हुनु पर्दैन, मान्दाता तिमी मेरा भक्त हौ, मेरो व्रत पारायण गरेको हुनाले तिमी गएर मथुरा नगरीमा गएर मेरो एउटा वराहको स्वरूप रहेको छ, त्यो स्वरूपको पूजा गर, त्यो मूर्तिको पूजा गर, अनि बरुथिनी एकादशीको व्रत सम्पादन गर। त्यस व्रतको प्रभावले तिमीलाई पुरा सबलाङ्ग हुनेछ, तिम्रो जुन अङ्ग आधा थियो सबलाङ्ग हुनेछौ। भालुले तिमीलाई टोक्नुपर्ने कारण भने यो पूर्व जन्मको कर्मको फल सम्झिनु, यो जन्मको होइन भनेर भगवान्ले आश्वासन दिनुभयो। दर्शकबिन्दुहरू, भगवान्ले स्वयं आज मानदातालाई कृपा गर्नुभएको यस बरुथिनी एकादशीको महात्म्य पनि यहाँहरूलाई श्रवण गराए। त्यसैले पूर्व जन्मका कतिवटा कुकर्महरू पनि हामीले यहाँ भोग गर्नुपर्ने हुन्छ। त्यसैले धेरै दान गरेको छु, व्रत गरेको छु, फल पाइनँ भनेर अँध्यारो भएर नबस्नुहोला। जन्म जन्मान्तरमा गरिएका कुकर्महरू पनि भगवानको व्रतको माध्यमबाट, साधनाको माध्यमबाट समाप्ति भएर जाउन्।
मेरो भगवानले हजुर हामी सबैलाई धेरै धेरै आशीर्वाद दिनुहोस्, दुःख कष्ट पीरहरू हरण गरिदिनुहोस्। नयाँ वर्षको पहिलो एकादशी वैशाख कृष्ण एकादशी भरुतिनी एकादशीले सबैको घरमा शुभ मङ्गल खुसियाली रहोस्। घरमा आनन्दपूर्वक बसौँ, सुरक्षित रहौँ, सावधानपूर्वक रहौँ। हस्त दर्शकबिन्दहरू, फेरि अरू भेटीहरूको साथमा तपाईँ हाम्रो साथमा भेट हुनेछ। म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई यतिन्जेलसम्म लामो समय दिएर हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण। यस धर्म दर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।